साथै नमस्कार। लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले राष्ट्र वाणिज्य बैंक लिमिटेडको तह 4 सहायक प्रशासन सेवा प्रशासन समूहको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। यो पाठ्यक्रम योजनालाई निम्नानुसार 3 चरणमा विभाजन गरिएको छ। प्रथम चरण पूर्व योग्यता परीक्षा भनेको प्री टेस्ट एक्जामिनेसन, द्वितीय चरण लिखित परीक्षा रिटन एक्जामिनेसन र तृतीय चरण भनेको अन्तर्वार्ता इन्टरभ्यू रहन्छ। प्री टेस्ट 100 पूर्णाङ्क, रिटन एक्जामिनेसन 200 पूर्णाङ्क र अन्तर्वार्ता 30 पूर्णाङ्कको रहनेछ। पूर्व योग्यता परीक्षाको योजना प्री टेस्ट एक्जामिनेसन स्किम। विषय बैंकिङ, व्यवस्थापन, गणित र सामान्य ज्ञान। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, समय भनेको 45 मिनट। परीक्षाको किसिम वस्तुगत बहुवैकल्पिक प्रश्न, मल्टिपल चोइस क्वेशन्स, एमसीक्यूज र प्रश्न सङ्ख्या भनेको 50। 2 अङ्क प्रति प्रश्नका लागि दिएको छ। जम्मा 100 पूर्णाङ्कको रहन्छ। समय 45 मिनट रहन्छ भनेको छ। पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारहरूले मात्र द्वितीय चरणको परीक्षामा सहभागी हुन पाउनेछन्। फिल्टर हुने हो, परीक्षार्थीको फिल्ट्रेसन हुनको लागि यो प्री टेस्ट राखेको हुन्छ। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन भनिएको छ। द्वितीय चरण लिखित परीक्षा रहेको छ, रिटन एक्जामिनेसन, जसमा प्रथम चरण र द्वितीय चरण रहन्छ। लिखितमा पनि प्रथम चरणको लिखित परीक्षामा बैंकिङ, लेखा तथा सूचना प्रविधि रहेको छ। पूर्णाङ्क 100, समय 3 घण्टा। परीक्षाको किसिम विषयगत रहेको छ। प्रत्येक समूहबाट 2-2 गरी जम्मा 10 प्रश्नहरू सोधिनेछन् र सबै प्रश्नको उत्तर अनिवार्य रूपमा दिनुपर्नेछ भनिएको छ। त्यसैगरी द्वितीयमा व्यवस्थापन, गणित तथा सेवा समूह सम्बन्धित रहेको छ भनिएको छ। पूर्णाङ्क 100, समय 3 घण्टा र परीक्षाको किसिम विषयगत रहेको छ। यसमा पनि प्रत्येक समूहबाट 2-2 गरी जम्मा 10 प्रश्नहरू सोधिनेछन्, जसको अनिवार्य उत्तर दिनुपर्नेछ भनेर भनिएको छ। तह 4 सहायक पदको प्रथम चरण पूर्व योग्यता परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण यस प्रकार रहेको छ। यसमा देखाएका 5 वटा क्षेत्रबाट जम्मा 50 वटा वस्तुगत प्रश्नहरू सोधिनेछन्। सबै प्रश्न अनिवार्य हुनेछन् भनिएको छ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र कट्टा पनि गरिने छैन भनिएको छ। भनेको यसको सिधा अर्थ हुन्छ नेगेटिभ मार्किङ रहेछ। यसमा तपाईँहरूले गलत उत्तर दिनुभयो भने तपाईँको अङ्कको 20% अङ्क कट्टा हुन्छ। त्यसैगरी वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD मा लेख्नुपर्छ। सानो अक्षर स्मल लेटर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको राइट लाउने कसैले पोट्नुहुन्छ भनेको ब्ल्याक गरिदिनुहुन्छ है, त्यो चाहिँ मान्य हुँदैन भनेको छ। यस्तो गरेमा तपाईँको उत्तर पुस्तिका रद्द हुने गर्दछ है। त्यसैगरी बहुवैकल्पिक प्रश्नहरूमा हुने परीक्षामा कुनै पनि प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन भनेको तपाईँको चातुर्यता हेर्न खोजिरहेको हुन्छ म्याथमेटिकल अपरेसनबाट, त्यो तपाईँहरूले क्याल्कुलेटर प्रयोग गर्न पाउनुहुन्न है। लोकसेवा आयोगले अथवा भनौँ न नेपालका जति पनि सरकारी जब्सहरू छन् त्यसमा लिने परीक्षामा क्याल्कुलेटरको युज मानिँदैन, गर्नु हुँदैन भन्ने एउटा तर्क छ। त्यसैगरी प्रथम चरण जुन लिखित परीक्षाको प्रथम चरण रहेको छ, सामान्य ज्ञानको प्रथम चरण रहेको छ, जसमा बैंकिङ र ऐन नियम रहेको छ। यो प्री टेस्टको प्रथम चरणको प्री टेस्टको यो समूहहरू रहेको छ। बैंकिङ र ऐन नियम रहेको छ। बैंकिङ विकास र नेपालमा हालको बैंकिङ अवस्था है, नेपालमा ब्याङ्कको प्रारम्भ कहिले भयो, ब्याङ्क किन आवश्यक पर्यो, नेपालमा अहिले के कस्ता ब्याङ्कहरू छन्, के कति वाणिज्य ब्याङ्क छन्, के कति लघुवित्तहरू छन् आदि विभिन्न विषयको चाहिँ जानकारी हुनुपर्छ। तपाईँहरूले जुनसुकै पुस्तकमा पनि यो कुराहरू पाउनुहुन्छ। तपाईँहरूले त्यसलाई ध्यान दिएर पढ्नु पर्यो। हामीमा चाहिँ एउटा पढ्ने बानी छैन है। परीक्षाको विज्ञापन जारी भएपछि पढ्ने गर्छौँ हामी। त्यो 3 महिना पढेकोले लोकसेवाको परीक्षा कुनै पनि पास गर्न सकिँदैन। त्यसका लागि 1 वर्ष 2 वर्ष कति वर्षको निरन्तर अध्ययन र अभ्यास आवश्यक पर्छ, अनि मात्रै तपाईँहरूले सरकारी जागिरमा नाम निकाल्न सक्नुहुन्छ जस्तो मेरो बुझाइ छ है। जसमा त्यसैगरी तहगत बैंकिङ प्रणाली क ख ग घ
रहेको छ, लघु वित्त, विकास ब्याङ्क, कमर्सियल्स ब्याङ्कहरू रहेको छ, ग्राहक संरक्षण सिद्धान्त, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल रहेको छ, त्यसै गरी नो योर कस्टमर KYC, त्यसै गरी निक्षेपका प्रकार डिपोजिटहरू है, त्यसै गरी कर्जा वर्गीकरण, लोन क्लासिफिकेसन र कर्जा नोक्सानी व्यवस्था, लोन लस प्रोभिजन, रेमिटेन्स, भुक्तानीका साधनहरू, सेयर, डिभेन्चर र ऋणपत्र भनिएको छ। त्यसै गरी वाणिज्य ब्याङ्कहरूको काम कर्तव्य र अधिकार, केन्द्रीय ब्याङ्क सम्बन्धी सामान्य जानकारी, जस्तो केन्द्रीय ब्याङ्क हरेक देशमा आफ्नो केन्द्रीय ब्याङ्क हुन्छ जसले आफ्नो देशको मुद्राको नियन्त्रण गर्ने गर्दछ। मुद्राको सबैभन्दा ठुलो स्वामित्व केन्द्रीय ब्याङ्कलाई हुन्छ। जस्तो नेपालको केन्द्रीय ब्याङ्क हो नेपाल राष्ट्र ब्याङ्क र नेपालमा एउटै मात्र केन्द्रीय ब्याङ्क छ। यसका है यसमा त चाहिँ अरू कमर्सियल ब्याङ्कहरू आउने गर्दछन् अथवा अरू लघु वित्तहरू आउने गर्दछन्। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 पढ्नु पर्यो। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन 2073 पढ्नु पर्यो। त्यसै गरी ब्याङ्किङ कसूर तथा सजाय ऐन 2064 पनि पढ्नु पर्यो। सम्पत्ति शुद्धिकरण र मनी ल्यान्डरिङ एक्ट है यो पढ्नु पर्यो 2064 ल। त्यसै गरी ख रहेको छ व्यवस्थापन र लेखा मानव संसाधन व्यवस्थापन HRM भन्छ। यो HRM भनेको तपाईँहरूले BBS सुरुवात गर्दै पढ्नुपर्छ है, यो पनि रहेको छ। त्यसै गरी भर्ना छनौट तालिम, उत्प्रेरणा कार्य सम्पादन मूल्याङ्कन, संस्थागत सुशासन, नेतृत्व, निर्णय क्षमता र व्यवस्थापन सिद्धान्त तथा कार्यहरू, व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणाली, दोहोरो लेखा प्रणाली, त्यसै गरी नगद खाता, सानो नगदी कोष, सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब, वासलात, यी लेखाका विषय, व्यवस्थापनका टिपिकल विषय सिद्धान्तहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। त्यसै गरी गणित रहेको छ जसमा सिम्पल इन्ट्रेस्ट, त्यसै गरी पर्सेन्टेज, यो त सामान्य हो नि त। एउटा 12 पास गरेको अथवा ब्याचलर्स रनिङ गर्दै गरेको वा 12 पास गरेर कम्पिटिटिभ इक्जामको तयारी गरेर बसिरहेको साथीलाई यो त सामान्य कुरा हुनसक्छ गणितका त। साधारण ब्याज, प्रतिशत, अनुपात र समानुपात, ऐकिक नियम, औसत, नाफा नोक्सान, लस र मस, भिन्न र दशमलव, घाताङ्क रहेको छ। त्यसै गरी सामान्य ज्ञानमा विश्वको भूगोलको सामान्य जानकारी, नेपालको भूगोल, इतिहास, कला, संस्कृति, प्राकृतिक स्रोत एवं जनजीवनको सामान्य जानकारी, विश्वको प्रमुख ऐतिहासिक घटना, जस्तो विश्वको प्रमुख ऐतिहासिक घटना भन्यो भने म्याग्ना कार्टा एउटा प्रमुख ऐतिहासिक घटना हो। मानवाधिकार को पहिलो लिखित दस्तावेज जारी भएको है, त्यसलाई मान्न सकिन्छ। त्यसै गरी विश्वको प्रमुख घटना भनेको अक्टोबर क्रान्ति, फ्रान्सको राज्य क्रान्ति आदि चाहिँ महत्त्वपूर्ण ऐतिहासिक घटना हुन् है। र नेपालको प्रमुख ऐतिहासिक घटना कोत पर्व, भण्डारखाल पर्वहरू है, यो कुरा रट्नुपर्छ। अनि त्यसै गरी राजदरबार हत्याकाण्ड पनि एउटा प्रमुख मानिन्छ नेपालको प्रमुख ऐतिहासिक घटनाहरू। त्यति मात्रै नभएर राजनैतिक इतिहाससँग सम्बन्धित धेरै विषयहरू, नेपाल एकीकरणको सुरुवात, सुगौरी सन्धि आदि विभिन्न विषयहरूलाई तपाईँले पढ्नुपर्ने हुन्छ। नेपालको शासकीय स्वरूप भनिएको छ। नेपालको शासकीय स्वरूप भनेको सङ्घ, प्रदेश र स्थानीय तह रहेको छ। हाल नेपाल एउटा गणतन्त्रात्मक रूपमा गइसकेको छ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र हो है। र नेपाल चाहिँ एउटा सङ्घीय स्वरूपमा गइसकेपछि हाल नेपालमा चाहिँ प्रदेश, सङ्घ र स्थानीय तह रहेका छन् है। यो कुराहरू पढ्नुपर्छ। कुन प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् है, कुन प्रदेशको के नामाकरण गरिएको छ त्यो पढ्नुपर्ने हुन्छ। अनुदानहरूको विषयमा पढ्न सक्नुपर्ने हुन्छ। भनौँ न अब शासकीय स्वरूपकै विषयमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी साझा अधिकार, अविशिष्ट अधिकार है पढ्नुपर्ने हुन्छ। प्राकृतिक स्रोत तथा वित्त आयोगको विभिन्न विषयहरू पढ्नुपर्ने हुन्छ। त्यसै गरी प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाको साधारण ज्ञान भनेको छ। युनाइटेड नेसन्सको बारेमा पढ्नुपर्छ। ILO, UNSCR, WHO, WTO, साफ्टा है, सार्क, धेरै कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसै गरी विभिन्न प्रकारका विनिमय अधिकार पत्रहरू LCहरूका बारेमा पढ्नुपर्ने हुन्छ है। LC
विभिन्न छ नि जति पनि वैदेशिक विनिमयका लागि अब युज गरिन्छ, व्यापारहरूका लागि युज गरिन्छ, त्यो पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेपालको संविधान भाग 1, 2 र 3 अनि 9 वटा अनुसूची तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेपालको म्याक्रो इकोनोमिक्सका सूचक जिडिपी, जिएनपी, एसडिआई, पर क्यापिटा इन्कम, बिओपी, प्राइस इन्डेक्स, पब्लिक डेब्ट आदिका विषयमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलकुद पुरस्कार यो समसामयिक बनेर बन्ने हुन्छ। यो समसामयिक तपाईँहरूले 6 महिनाका लागि एउटा समसामयिक पाउनुहुन्छ। पुस्तक पसलमा जानुभयो भने तपाईँहरूले त्यो ल्याएर पढ्दा तपाईँहरूलाई उत्तम होला। होइन भने तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने हरेक बुधबार गोरखापत्रमा लोकसेवासँग सम्बन्धित सामग्री निष्कासन हुन्छ है, त्यो चाहिँ तपाईँहरूले प्रकाशित भइसकेपछि त्यो पढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ मुख्य हप्ताभरि अथवा भनौँ न यो महिनाको अति पछिल्लो महिनाको मुख्य घटनाहरू त्यसमा पेश गरिएको हुन्छ। त्यो पनि महत्त्वपूर्ण हुनसक्छ। त्यही भइसकेपछि पुस्तकै किन्नु पर्दैन तपाईँले होइन। त्यसै गरी कम्प्युटरसँग सम्बन्धित रहेको छ कम्प्युटर कन्सेप्ट, हिस्ट्री एन्ड टाइप। त्यसै गरी कम्प्युटर अपरेटिङ सिस्टम डस, विन्डोज, लिनक्स, युनिक्स, कम्प्युटर एब्रिभिएसन, अफिस सिस्टम, इन्टरनेट, इन्ट्रानेट, एक्सट्रानेट एन्ड इमेल रहेको छ। त्यसै गरी अर्को रहेको छ द्वितीय चरणको लिखित परीक्षाको पाठ्यक्रम रहेको छ, विस्तृत पाठ्यक्रम जसमा बैंकिङ, लेखा तथा सूचना प्रविधि 100 पूर्णाङ्क, यसमा यस प्रकार रहेको छ। 100 पूर्णाङ्कको प्रश्नमा बैंकिङ वर्ग चाहिँ क्लास चाहिँ बैंकिङ अन्तर्गत बैंकिङ अवधारणा र विकास, नेपालमा हालको बैंकिङ अवस्था एवं थ्रेट्स भनेको चुनौतीहरू है, च्यालेन्जेस। त्यसै गरी तहगत बैंकिङ प्रणाली, ग्राहकमुखी बैंकिङ सेवा, ग्राहक संरक्षण सिद्धान्त, ग्राहक पहिचान, निक्षेपका प्रकार, परिचालनहरू, कर्जा लगानी र यसका सिद्धान्त, कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था, रेमिट्यान्स, भुक्तानीका साधनहरू, सेयर, डिभेन्चर र ऋणपत्रको जानकारी, वाणिज्य बैंकको काम, कर्तव्य र अधिकार, नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार, नेपालको आर्थिक विकासमा राष्ट्र वाणिज्य बैंकको है द रोल अफ आरबिपी इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल। यो चाहिँ महत्त्वपूर्ण विषय हो है। नेपाल हामी के को परीक्षा दिन गइरहेका छौँ? हामी राष्ट्र वाणिज्य बैंकको परीक्षा दिन गइरहेका छौँ। सो राष्ट्र वाणिज्य बैंक जुन छ, राष्ट्र वाणिज्य बैंकले नेपालको आर्थिक विकासमा के कस्तो योगदान गरिरहेको छ, भूमिका पुर्याइरहेको छ, त्यो कुरालाई चाहिँ मेनली तपाईँ फोकस गरेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, नियम तथा नियमहरू रहेको छ, जसमा नेपाल राष्ट्र बैंक ऐन 2058 पढ्नुपर्छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंकिङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034, विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 पढ्नुपर्ने हुन्छ। त्यसै गरी ग रहेको छ समूह गमा चाहिँ लेखा प्रणाली रहेको छ। लेखा यसको परिचय र सिद्धान्त, दोहोरो लेखा प्रणाली, यसका विशेषता है, जस्तो नेपालमा 2018 सालबाट चाहिँ दोहोरो लेखा प्रणालीको सुरुवात भएको मानिन्छ। त्यसै गरी नगद खाता, सानो नगदी कोष, सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब, वासलात, लेखा परीक्षण र यसको महत्त्व, वाणिज्य बैंकहरूको वित्तीय विवरण एवं यसका प्रमुख शीर्षकहरू है। वाणिज्य बैंकले वित्तीय विवरणहरू, फाइनेन्सियल रिपोर्ट्सहरू कहिले निकाल्छ, क्वार्टरली निकाल्छ है, क्वार्टरली इयरली, यस्ता कुराहरू तपाईँलाई महत्त्वपूर्ण हुन्छ, पढ्नुपर्ने भयो। त्यसै गरी समूह गमा रहेको छ आन्तरिक नियन्त्रण प्रणाली। यसमा चाहिँ जिन्सी व्यवस्थापन, यसको महत्त्व, स्थिर सम्पत्ति एवं राजगट्टी, बैंक तथा वित्तीय संस्थाहरूको पुँजी एवं पुँजी कोष, बैंकिङ कारोबारमा निहित जोखिम, बैंकिङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था आदि विषयहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी ङमा कम्प्युटरसँग सम्बन्धित रहेको छ विन्डोज, वर्ड प्रोसेसिङ सिस्टम, एक्सेल, कम्प्युटर अपरेटिङ सिस्टम डस, विन्डोज, युनिक्स, लिनक्स। त्यसै गरी डेटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएस, डेटा इन्फर्मेसन डेटाबेस, टाइप अफ डेटाबेस, डेटा सेक्युरिटी। त्यसै गरी एनआरबी आइटी पोलिसी है, एनआरबीको आइटी पोलिसी र आइटी गाइडलाइन्स रहेको छ। त्यसै गरी इन्टरनेट, इन्ट्रानेट, एक्सट्रानेट, इन्टरनेट सर्भिस एन्ड इमेल सिस्टम पढ्नुपर्ने हुन्छ। र
द्वितीय पत्रको व्यवस्थापन गणित तथा सेवासँग सम्बन्धित यो 100 पूर्णाङ्कको लागि यसमा क रहेको छ व्यवस्थापन, जसमा व्यवस्थापनको सिद्धान्त तथा कार्यहरू पढ्नुपर्ने हुन्छ। त्यसैगरी उत्प्रेरणा र द्वन्द्व व्यवस्थापन पढ्नुपर्ने हुन्छ। व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको भूमिका, संस्थागत सुशासन, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, निर्णय क्षमताको महत्त्व तथा भूमिका, व्यवस्थापनमा नेतृत्वको महत्त्व र भूमिका, बजेटको सिद्धान्त र महत्त्व है। यस्तो यो जति पनि लिखित खालका परीक्षा हुन्छन् नि, हामीले लिखित परीक्षा चाहिँ हरेक पाटो केलाएर लेख्न सक्नुपर्ने हुन्छ हैन। तपाईहरुले त्यति विश्लेषणात्मक त लेख्नु पर्दैन है, सूचनात्मक लेख्ने हो, इन्फर्मेटिभ लेख्ने हो। एनालाइटिक चाहिँ तह 6औं देखि माथिको लेख्नु पर्ने अवस्था देखिन्छ हैन। तपाईहरुले सकारात्मक नकारात्मक छुट्याएर लेख्नुभयो भने काम गरिहाल्छ, त्यस्तो धेरै हुँदैन है। तपाईहरुले त्यसरी चाहिँ लेख्नुपर्छ। त्यसैगरी अर्को रहेको छ कार्यालय व्यवस्थापन, चिठी पत्र, पत्राचार, टिप्पणी, रेकर्ड व्यवस्थापन, फाइलिङ, अनुक्रमणिका, कार्यालय संरचना, कार्यालय संरचनाको सञ्चारको महत्त्व है, कार्यालय सञ्चारको महत्त्व, यो कार्यालय व्यवस्थापनसँग सम्बन्धित पर्नु पर्यो। त्यसैगरी मानव संसाधनसँग व्यवस्थितमा चाहिँ मानव संसाधन व्यवस्थापनका उद्देश्य, कार्य विश्लेषण, भर्ना र छनौट, तालिम, कार्य सम्पादन मूल्याङ्कन, नेतृत्व र कर्मचारी बीचको सम्बन्ध तपाईहरुले पढ्नुपर्ने हुन्छ। त्यसैगरी गणितमा चाहिँ साधारण ब्याज, प्रतिशत, अनुपात र समानुपात, ऐकिक नियम, औसत, नाफा नोक्सान पढ्नुपर्ने हुन्छ। त्यसैगरी सेवासँग सम्बन्धित चाहिँ कोषको व्यवस्थापन, नोट कोष, भारू कोष, सफा तथा झुत्रा नोट सम्बन्धी, त्यसैगरी यो जुन धुल्याउनेहरू हुन्छ नि, झुत्रा नोट धुल्याउनेसँग सम्बन्धित, डढाउने हो कि धुल्याउने, कसरी यो नष्ट गर्ने, योसँग सबै सम्बन्धित चाहिँ झुत्रा नोटसँग सम्बन्धित भनेर भन्छ, यो पढ्नुपर्छ। सेवासँग सम्बन्धित विप्रेषण कारोबार, अन्तरशाखा तथा अन्तर्ब्याङ्क कारोबार। अन्तर्ब्याङ्क कारोबार पनि महत्त्वपूर्ण प्रश्न हो, जो प्राय पछिल्ला परीक्षाहरूमा सो आइरहेको प्रश्न रहेको छ। त्यसैगरी कोष तथा गैर कोषमा आधारित कारोबार, ब्याङ्क रिस्क म्यानेजमेन्ट इन्क्लुडिङ BASCL बेसल एन्ड रिलेटेड NRB डिरेक्टिभ्स रहेको छ। वाणिज्य ब्याङ्कको काम कारबाहीसँग सम्बन्धित विषयहरू पनि तपाईहरुले पढ्नुपर्ने हुन्छ। द्रव्यष्ट रहेको छ। लिखित परीक्षाको माध्यम प्राय बोर्डिङबाट आउने साथीहरू, बोर्डिङ भनेको अङ्ग्रेजी अङ्ग्रेजी माध्यमबाट आउने साथीहरूले यो लोकसेवाको परीक्षामा अङ्ग्रेजीबाट लेख्न पाइन्छ कि पाइँदैन भन्ने सोधिराख्नु भएको हुन्छ। पाइन्छ, एकदम मजाले पाइन्छ है, दुवै पाइन्छ। नेपालीबाट लेख्न पाउनुहुन्छ, अङ्ग्रेजीबाट लेख्न पाउनुहुन्छ। तर नेपाली अङ्ग्रेजी दुईटै मिसाएर चाहिँ भन्नु खोजेको एउटैबाट लेख्नुपर्छ भन्ने तर्क हुन्छ। यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि प्रत्येक पाठ्यक्रममा परेका कानुन, ऐन, नियम, विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झाउनु पर्नेछ भनेको छ। 3 महिना अगाडिसम्म जे छ त्यसलाई चाहिँ मान्न सकिन्छ भन्न खोजेको हो है। त्यसैगरी विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न, एउटा प्रश्नका 2 भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर 2 वा 2 भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ भने मिस क्वेसन पढ्दै गयो, एक लाइनसम्म आधी एउटा क्वेसन हुन्छ, त्यस पछाडि फेरि त्यसैको कन्टिन्युसनमा अर्को पाटो हुन्छ क्वेसनको, त्यो भन्न खोजेको। त्यसैगरी लिखित परीक्षामा प्रत्येक पत्रमा न्यूनतम 40% ल्यायो भने तपाईलाई चाहिँ अन्तर्वार्ताका लागि टेस्ट गर्नेछ, अथवा तपाईहरुको अन्तर्वार्ताका लागि नाम निकाल्नेछ भनेर भनेको छ। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई अरू साथीहरुमा पुर्याइदिनु होला भन्दै फेरि पनि प्रशासन नगद समूहको लागि तह 4कै लागि म सिलेबस लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।